भइरहेछ बुलबुल गीतको सुटिङ, कविराजलाई कोरियोग्राफी गरिदिनु हुन्छ, सो त्यही नै हो गीतको सुटिङ को हो त पछाडि हल्ला गर्ने अहिले चाहिँ चलाएको छैन मैले सुटिङ प्याकअप भइसक्यो मेरो सिन्सहरूको चाहिँ सो हाम्रो एम्बियन्समा चाहिँ त्यो एउटा क्रिएट गर्नलाई मात्रै टेम्पोहरू छ आज मैले चलाउनु चाहिँ अहिलेसम्म चाहिँ परेछ आई थिङ्क छ कि कन्सेप्टमा कविताको त अहिलेसम्म चाहिँ मैले चलाएँ हिजो र आज सुट भयो आजसम्म चलाएको छैन यो यो गेटअप जुन गेटअपमा हुनुहुन्छ होइन यो गेटअपमा रहेर नर्मली ग्ल्यामरस हिरोइन यो गेटअपमा रहेर डान्स गर्दा एक्टिङ गर्दा कस्तो लागिरहेछ कस्तो हुँदो रहेछ डिफ्रेन्ट एक्सपिरियन्स भइरहेको छ आज तपाईँलाई अझ अलिकति हेर्न लायक मात्रै हुनुभएको छ होइन मलाई चिन्नु पनि भएको थियो एकजना लाउँदाखेरि झन् सिनको टाइममा त अलिकति योभन्दा अझै हुने थिएँ होइन सो आज चाहिँ अलिकति मतिर ढल्किरहेछ भनौँ न क्यारेक्टर जति देख्नु भएको छ सो अलिकति डिफ्रेन्ट एक्सपिरियन्स भइरहेछ रमाइलो भइरहेछ भनौँ न एज एन एक्टर अहिले जुन एउटा म उसमा छु एक्ट्रेसको हुन्छ नि अब जुन स्टेटमा छु त्यो स्टेटमा भएको एक्ट्रेसले यस्तो यो क्यारेक्टर गर्न पाउनु भनेको चाहिँ टेक इट एज एन अपर्च्युनिटी सो रमाइलो भइरहेछ यो गीतको बारेमा बताइदिनुहोस् न गायकको हुनुहुन्छ गायिका होइन यो गीतको बारेमा थोरै बताइदिनुहोस् कस्तो किसिमको गीत छ गीत चाहिँ यो निश्चल बस्नेत र रजिना रिमालले गाउनु भएको गीत हो एकदम रमाइलो हो एकदम रमाइलो गीत छ मलाई फर्स्ट टाइम सुन्यो एकदमै रमाइलो लागेको थियो सो अहिले तपाईँहरूले सुन्नुहुन्छ गीत होइन सुटिङ भएपछि एकदम रमाइलो छ गीत चाहिँ निश्चल बस्नेसँग जोडिएको हरेक गीतहरू स्वस्तिमा खड्काका एकदमै पपुलर बनाएको छन् चर्चित बनाएको छन् यो गीतबाट के अपेक्षा राख्नु भएको छ कर्णप्रिय भनेको अब त्यो हिसाबले सोचेको त छुइनँ मैले होइन सो गीत राम्रो छ आफैमा पनि र प्लस निश्चलजी र रजनाजी पनि एकदमै राम्रो गाउनु भएको छ होपफुली राम्रो हुन्छ अब यो कुटुमा कुटु जोडी जुन छ होइन दर्शकले फेरि पनि यो जोडीलाई फेरि पनि अपेक्षा गरिरहनु भएको छ यसमा चाहिँ निश्चलजीलाई भेटिन्छ होला कि नै अहिलेसम्म त भेटेको छैन है अब खोज्दै हिँड्नु भएको छ आफू एज एन एक्टर कसरी ग्रो हुने राम्रो टिमसँग काम गर्न पाउँ भन्ने चाहिँ मेरो इच्छा हो सो त्यो इच्छा चाहिँ यो फिल्मबाट पनि एकदम पुरा भएको छ एकदम राम्रो एक्ट्रेसहरू होइन एकदम राम्रो डिरेक्टर र एकदम राम्रो टिमसँग काम गर्न पाएको भएर चाहिँ आई फिल एकदमै ओनर्ड आफै मुभीले कस्तो किसिमको कथावस्तुलाई इङ्गित गर्छ किनभने बुलबुल भने एउटा गजलको सिम्बोलिक मानिन्छ कस्तो स्टोरीलाई लिन्छ अगाडि यस्तो अब हाम्रो चाहिँ एकदम टेम्पोलाई फोकस गरायो भने र टेम्पो चलाउने केटीको क्यारेक्टर भन्ने एउटा दिमागमा परिसकेको छ र मैले जति फिल्म बुझाएको छु त्यो चाहिँ टेम्पो चलाउने क्यारेक्टर भन्दा पनि एउटा केटीको क्यारेक्टर होइन जो चाहिँ टेम्पो चलाउने क्यारेक्टर हो क्या त्यो मेन टेम्पो चलाउने केटीको क्यारेक्टरमा फोकस होइन कि एउटा केटी मान्छेको कथा होइन एउटा नर्मल केटीको कथा जो चाहिँ टेम्पो चलाउँछ दैनिक टेम्पो चलाएर बिताउँछ उसको क्यारेक्टर हो अनि अरू एक दुईजना क्यारेक्टर्सहरूको हुन्छ नि लाइफलाई लिएर चाहिँ फिल्म अब यहाँ यति धेरै टेम्पोहरू ल्याइएको छ होइन काठमाडौँमा टेम्पो त पढेरै परेको छ त्यही त मलाई पनि अघि सबै 20-25 टेम्पो आउँदाखेरि चाहिँ एकदम अचम्म लागेको थियो र एकदम टेम्पो भन्ने पनि कनेक्सन एकदम राम्रो भइसक्यो क्या मेरो अहिले बिट्विन दिस एक दुई महिना चाहिँ सो टेम्पो देख्दा अझ खुसी लाग्छ होइन बाटोमा काहीँ टेम्पो देख्दा नि कसले चलेर त्यसै हेरिरहेको हुन्छ सो रमाइलो लागेको छ टेम्पो देख्दा कि सुरसुरमा यो टेम्पो चलाउँदाखेरि चाहिँ गाह्रो भएको थियो होला अहिले कतिको सहज हुन्छ चलाउन यताउति गर्नलाई अहिले त एकदम पर्फेक्ट भइसक्यो म मैले सुटिङमा पनि एकदम त्यो त्रिपुरेश्वरको एकदम जाम छ त्यो एरियामा पनि एकदम राम्रोसँग टेम्पो चलाएको थिएँ अनि अहिले चाहिँ एकदम हुन्छ नि सजिलोसँग चलाउन सक्छु फर्स्ट फर्स्टमा त्यस्तो गाह्रो भयो भने त्यो टेम्पो खासै त्यस्तो गाह्रो नहुँदो रहेछ बिकज मैले स्कुटरहरू चलाएर हुन्थ्यो गाडी चाहिँ चलाउँदैन थियो बट स्टिल त्यस्तो गियरहरूमा चाहिँ प्रब्लम नहुने होइन गियरहरू पनि हुँदैन थियो सो अलिकति ह्यान्डल गर्नु फर्स्ट फर्स्टतिर प्रब्लम हुन्थ्यो पछि एक दुई दिनमा त राम्रोसँग पर्फेक्टली नै सिकेँ लाइसेन्स निकालेको छ निकाले हाम्रो प्लान थियो तर बिचमा के बन्द चाहिँ केले गर्दाखेरि निकाल्नु पाएन तर अब खै अब त निकालिँदैन कि मेबी त्रिपुरेश्वरमा टेम्पो चलाउनुको लाइसेन्स ननिकालिकन टेम्पो चलाउँदा ट्राफिक चेकिङमा होइन हामीले अलरेडी लिइसकेको थियो ट्राफिक चेकिङ भन्दा नि हामीले यसको लिइसकेको थियो ट्राफिकहरूसँग होइन पर्मिसनहरू लिएर चलाएको कति दिन चाहिँ लागेको थियो तपाईँलाई टेम्पो सिक्न चाहिँ ठ्याक्कै भने सिकेको चाहिँ पहिला चाहिँ हामीले त्यो अलिकति ग्राउन्डहरूमा सिक्दाखेरि चाहिँ म एक दुई दिन पनि राम्रोसँग सिकेँ तर बाटोमा निकाल्न चाहिँ मैले निकालेर एक दुई महिनासम्म मजाले दुई महिनासम्म मैले क्लासै लिएको थिएँ जस्तो तपाईँले सुरुमा टेम्पो सिक्दाखेरि चाहिँ एकदमै गुपचुप रूपमा सिक्नु भएको थियो र तपाईँहरूकै फ्यान्सहरूबाट खबर बाहिरिएको थियो होइन खासमा के थियो त्यो थोरै एक्सपिरियन्स सुनौँ न फोटो भिडियो नै बाहिर आएको थियो फ्यान्सहरूले बनाएर हाल्नु भएको थियो के थियो त्यो चाहिँ त्यो चाहिँ मैले मदन भण्डारी कलेज त्यति बेला चाहिँ त्यो बोलाएको साइडतिर सिकिरहेको थिएँ अनि बिहानै 6 बजे 7 बजेतिर सिकिरहेको थिएँ अनि एक नर्मली जब जस्तो म पनि बिहान उठेर गइरहन्थेँ त्यस्तो
कसै कसैले त्यो फर्केर हेर्नुहुन्थ्यो कि देख्दाखेरि चाहिँ अनि एक दिनसम्म चलाइरहेको थिएँ अनि दुईजना बाइकमा फलो गर्दै आउनुभयो क्या फलो गरेर ठ्याक्कै मेरो झ्यालको साइडमा भाउजू हाई भनेर भन्नुभयो अनि त्यसमा हाई भनेर भने त्यसपछि कन्टिन्युस खिचिरहनु भएको थियो भिडियो अनि हामीले चाहिँ प्रेस मिटहरू केही पनि भएको थिएन फिल्मको बारेमा अनि कतिजना त मलाई केसम्म टेम्पो चलाउँछ सोच्नु हुँदो रहेछ साइड बिजनेस जस्तो गर्दो रहेछ अनि सोच्नु हुँदो रहेछ अनि मैले तपाईँले टेम्पो चलाउनुहुन्छ हो भनेर सोध्नुभयो कि अनि होइन मेरो फिल्मको लागि ए भनेर उहाँहरूको आइरो न त्यो पेजहरू अहिले त ट्रल पेजेसहरू यताउता भइरहन्छ होइन सो ट्रल पेजेसहरू त्यस्तो के थियो कि अनि उहाँले खिचेर भिडियोसरी खिच्नु भयो पछि मैले भिडियोजहरू अहिले नराखिदिनु पछि हाम्रो प्रेस मिटहरू अनाउन्स भइसकेपछि राखिदिनु भनेको ल ल भन्नुभयो त्यसको बेलुकी गरेर राखिदिनु भएछ अनि त्यसपछि त्यसको एक दुई दिन बाद त हाम्रो प्रेस मिटै भएको थियो निशान्तजीको रियाक्सन के छ यो क्यारेक्टरलाई लिएर क्यारेक्टरलाई लिएर चाहिँ कस्तो भन्दाखेरि मैले पनि खासै अब मेरो सोसियल मिडियाहरू यताउता मैले खासै पब्लिस गरेको थिइनँ यो मेरो फोटोजहरू यताउता होइन धेरै राम्रो देखेर भन्दा अलिकति अब सस्पेन्स क्रिएट गर्न लाग्यो खासमा तर मैले यस्तो फोटोहरू राखेको थिएँ निशालाई पनि देखाएको थिएँ एकदम रमाइलो एउटा कहानी भनिहाल्छु अनि हाम्रो फिल्मकै लागि राख्नुपर्ने एउटा फोटो थियो क्या एल्बम सरी फोटो फ्रेमको लागि फोटो खिचाएको थियो हामीले सुटिङभन्दा अगाडि नै होइन म र एकजना क्यारेक्टर हुन्छ उहाँ पनि सस्पेन्स क्यारेक्टर कस्तो भन्ने थाहा पाउनुहुन्छ होइन एकदम रमाइलो क्यारेक्टर हुनुहुन्छ उहाँको भनेर चाहिँ तर आई थिङ्क ट्रेलरमा देखाउँदैन उहाँलाई अनि मैले निशालजीलाई चाहिँ त्यो फोटो चाहिँ त्यो सुटिङको फोटो होइन कि सुटिङमा राख्नुपर्ने एउटा पिक्चर खिचेको थियो अनि मैले निशाललाई पढाएको थिएँ अनि उसले केही पनि रियाक्ट मैले वाट्सएपबाट पठाएको थिएँ अनि घर गए उसले केही पनि मलाई रिप्लाईहरू केही पनि दिएन अनि घर गएपछि कस्तो फोटो पठाएको थियो उसले मेरो फोटो भनेको होइन होला भनेपछि मेरो फेरि हेऱ्यो अनि पछि होइन त्यो उसको को मान्छेको फोटो तिमी जस्तै भएर पठाएको होला भनेर अहिलेसम्म पत्याएको छैन त म भनेर उसले पत्याएकै छैन क्या त्यस्तो त्यस्तो कुराहरू भयो गर्न कतिको सहज असहज थियो क्यारेक्टरलाई यसो मैले चाहिँ अघि तपाईँलाई देखाएँ होइन मैले क्यारेक्टर रिफरेन्सहरू चाहिँ लिएँ एक दुईजना गाह्रो भन्नाले एक्टिङै गर्न त्यस्तो एक्टिङ गर्नु चाहिँ गाह्रो होइन तर अब मलाई म यस्तो भएर बिलिभेबल बनाउन अडियन्सहरूलाई बिलिभेबल बनाउन त्यो कुरा चाहिँ अलिकति अप्ठ्यारो भयो होइन